कसैले मान्छेलाई उक्साउने, कसैलाई केही कम्पनी ल्याएर बेच्नु छ भने त्यसको प्रचारबाजी गर्ने र आफ्नो बेनिफिट लिने त्यस्तो किसिमको चाहिँ स्वार्थ भएका मान्छेहरू हुन्छन्। त्यस्तो मान्छेको स्वार्थको पछाडि लाग्नु हुँदैन। जस्तै सुभाष भट्टराई सर जस्ता मान्छेहरूले निस्वार्थ भावनाले जसले सबैले चाहिँ बजारको बारेमा सिकुन् जानुन् र जानेर आफ्नो पुँजीलाई लिएर आएर मल्टिप्लाई गर्न सकुन्, यसबाट आएर लाभ कमाउन सकुन्, यो बजारलाई एउटा भविष्य देखेर मान्छेले जुन सोचेर आफ्नो यसमा लगानी गरेको हुन्छ, दुई पैसा ल्याएर यसबाट चाहिँ चार पैसा लिएर जान्छु, दुईबाट चार बनाउँछु, चारबाट आठ बनाउँछु भन्ने जसले सोचेको हुन्छ, त्यो मान्छेले यस बजारलाई राम्रोसँग बुझेर अगाडि बढोस् भन्ने यो निस्वार्थ भावनाले उहाँले यो गरेको कदमहरू, उहाँले भनेको भनाइहरू र उहाँले विभिन्न ठाउँहरूमा अहिले ट्रेनिङहरूको मार्फत पनि यो शिक्षाहरू उहाँले गर्दै राख्नु भएको छ। एकदमै सराहनीय काम हो यो। अब यस्तो काम गर्ने, यसरी सबैलाई बुझाउने, यस्तो निस्वार्थ भावना भएका मान्छेहरू धेरै कम देखिन्छन्। कम मध्येमा उहाँ पनि पर्नुभयो, म उहाँको प्रशंसा अत्यन्त धेरै गर्न चाहन्छु र यसरी नै बजारलाई अगाडि बढाउँदै जानुपर्छ। सबैले हातेमालो गरेर सबैको साथ सहयोगले जानुपर्छ र बजार चाहिँ स्थापित हुँदै जान्छ भन्ने लाग्दछ। बजारमा अहिले अलिकता यस्तो छ, त्यसरी मान्छेहरू धेरै अब डराइराख्नु भएको छ, डराइराखेर प्यानिकमा चाहिँ आफ्नो सेयरहरू बेचिराख्नु भएको छ। कृपया यस्तो प्यानिकमा गएर आफू डराएर अब त्यो डर फ्याक्टर आएछ नि त, फियर फ्याक्टरमा उहाँले कन्ट्रोल गर्नु सक्नु भएको छैन। आफ्नो फियर फ्याक्टरलाई कन्ट्रोल गर्न नसकेर बजारमा वारवार ती सेयरहरू फाल्ने यो बानीलाई यो अलिकता डिसिप्लिनसँग जोड्दाखेरि यो डिसिप्लिनमा उहाँहरू बस्न सक्नु भएन। यसरी गर्दा आफै प्यानिक हुने हो, आफैलाई नोक्सान हुने हो। बजार सधैँ घटेको घटै पनि गर्दैन, सधैँ बढेको बढै पनि गर्दैन। बजार घट्छ बढ्नको लागि, बजार बढ्छ फेरि घट्नको लागि। हरेक ठाउँमा हुन्छ नि त, उकाली ओह्रालीहरू हरेक ठाउँमा हुन्छ। मान्छे उकालो चढ्दै गयो भने माथि गएर विश्राम गर्नुपर्ने हुन्छ, थकाइ लाग्छ, फेरि ओह्रालो झर्छ, फेरि उकालो लाग्छ, उकाली ओह्राली गर्दै बजारको साइकलहरू तल माथि हुँदै नै जाने हो। र बजारमा अब डिमान्ड होल्डरहरू चाहिँ अलि अब सङ्ख्याहरू बढ्नुपर्छ, अलि अलि जति छ त्योभन्दा पनि बढ्दै जानुपर्छ भन्ने लाग्दछ। अब पहिला त 16 वर्ष उमेरको मान्छेहरूले पनि ब्याङ्क खाता खोल्न पाउनुहुन्थ्यो, अहिले अब बालिकले नपुग्ने भएको हुनाले, उमेर नपुग्ने भएको हुनाले 18 वर्ष नभइकन ब्याङ्कले चाहिँ खाता खोलिदिँदैन। तथापि आफ्नो गार्जेनको नामबाट, माइनरको नामबाट पनि खोल्न सकिन्छ। सबै स्टुडेन्टहरू, गृहिणीहरू सबैले चाहिँ आफ्नो एउटा चाहिँ डिमान्ड खाता सबैले खोल्नु अनिवार्य छ, सबैले खोल्ने। र सेयर बजारको प्रवेश भनेको बिन्दु भनेकै आइपिओबाट हो। बच्चाहरूले टिफिनमा लिएर गएको पैसा, घरबाट बा आमासित चाहिँ कापी कलम किन्न अथवा टिफिन खान भनेर लगाएको पैसाहरू पनि बचाएर 1,000, 2,000, 4,000 जति हुन्छ त्यस मार्फतबाट आइपिओबाट बिस्तारै डिमेट एकाउन्ट खोलेर एउटा ब्याङ्क एकाउन्ट खोलेर, अहिले त यो कोभिडले हामीलाई पनि यो पनि सिकाइदिएको छ नि त, पहिला त मान्छेले हातमा मोबाइल हुन्थेन, नेट हुन्थेन, कसरी चलाउने के गर्ने थाहा हुन्थेन भने, अहिले यो कोभिडको बेलामा त धेरै ठाउँहरूमा स्कुलहरूतिर, क्याम्पसहरूतिर जता पनि अनलाइन पढाइ भएको कारणले गर्दाखेरि अनलाइनबाट चाहिँ मोबाइलहरू चलाउने, ल्यापटपहरू चलाउने सबैको हात हातमा पुगिसक्यो। अब नेटको सेवा धेरै ठाउँमा विस्तार भइसक्यो। अब एपहरू छन्, एपमा माध्यमबाट अब हिजो जस्तो अवस्था छैन नि त, अहिले त अब ब्याङ्कमा गएर 2 घन्टा, 4 घन्टा, 5 घन्टा लाइन लगाएर बसेर आइपिओ भर्ने, फर्म भर्ने, फोटो टाँच्ने, भेरिफाई गर्नुपर्ने त्यस्तो खालको सिचुएसन छैन। अब यो सजिलो प्रविधि जसरी विकास भएको छ, यो प्रविधिको सबैले चाहिँ सदुपयोग हरेक ठाउँबाट, दूर दराजबाट चाहिँ पनि गर्नुपर्छ। गाउँ गाउँमा एकदम विकट विकट ठाउँहरूबाट पनि सबैले गर्नुपर्छ। र यो बचेको पैसाहरू घर गृहले पनि आफ्नो चाहिँ खर्च कटाएर बसेको पैसाहरू 2,000, 5,000 छ भने पनि आइपिओ मार्फत चाहिँ डिमान्ड खोलेर त्यसबाट लगानी गरेर, आइपिओमा आएको सेयरमा त चाहिँ एकदमै ढुक्क छ नि त, अब 1,000 रुपियाँमा भोलि सेयर, 1,000 रुपियाँमा 10 किता सेयर पऱ्यो भने 100 रुपियाँमा चाहिँ सेयर खरिद गरेको हुन्छ। त्यो 100 रुपियाँको सेयर त हिजोको जस्तो स्थिति छैन हो। हिजोको बेलामा कुनै बेला आयो 100 रुपियाँमै किनेको हाइड्रो पावर 70 रुपियाँ, 80 रुपियाँ, 50 रुपियाँमा पनि बेच्न पर्ने स्थिति आएको थियो। तर त्यो स्थिति त सधैँ रहँदैन नि त, बजार त एकै नाश सधैँको त हुँदैन। अहिलेको स्थिति भनेको अब त्यो छैन। अब कुनै हाइड्रो पावरकै सेयरहरू पनि 300, 400, 500 रेन्जमा गएर बेच्न पाउने स्थिति अहिले देखिएको छ। अब माइक्रो फाइनेन्सहरू भयो भने 2,000, 3,000, 4,000, 5,000, 6,000सम्मको रेन्जमा पनि पुगेर मान्छेले बिक्री गर्न पाएको छ। त्यसबाट एउटा स्कुल जाने बच्चा, एउटा गृहिणीहरूले पनि राम्रै लाभ लिन सक्नुहुन्छ। बिस्तारै यसरी सेयर बजारबाट लाभ लिँदै जाने हो र नबुझिकन कसैले पनि सेयर बजारमा एकैचोटि धेरै सेयर लोन लिएर अथवा मार्जिन लोन लिएर काम गर्नु हुँदैन, लगानी गर्नु हुँदैन। भोलि ब्याज
तिर्नु पर्यो, कसैको पैसा माग्यो भने त्यो बेला फिर्ता गर्न सकिएन भने, त्यो बेला बजार घटेको बेला जुन बेला घटेको बेला हुन्छ त्यही बेला चाहिँ सबैतिरबाट चाहिँ पैसाको कल हुन्छ नि त, ब्याङ्कले पनि त्यही बेला पैसा मागिदिन्छ, मार्जिन कल गरिदिन्छ, व्यक्तिमा पैसा माग्नु भएको छ भने व्यक्तिले जुन बेला गाह्रो परेको हुन्छ त्यही बेला पैसा मागिदिन्छ, अनि त्यो बेला दिन सकिँदैन अनि त्यसको पीडा मान्छेले खप्न सक्दैन अनि प्यानिक हुन्छ, प्यानिक भएर सस्तोमा सेयर फाल्नुपर्ने र घाटामा लाग्नुपर्ने र यो सेयर बजारलाई खत्तम सेक्टर रहेछ, नराम्रो सेक्टर रहेछ, जुवा रहेछ भनेर सरापेर हिँड्नुपर्ने स्थिति यसले त्यसरी दर्शाउने हो। त्यो त्यो किन आयो त त्यो परिणाम भन्दा हामी आफैले नबुझेर, आफैले गल्ती गरेर, आफैले प्लानिङ नगरेर, एउटा प्री प्लान नगरेर मार्केटमा हामी छिर्यौँ। अर्काले कमायो, पल्ला घरेले कमायो, उल्ला घरेले कमायो, साथीले कमायो, अङ्कलले कमायो, फुपूले कमायो, मामाले कमायो भनेर बाहिरको हल्ला सुनेर हल्लाको भरमा हामी लाग्दाखेरि त्यो स्थिति आयो र यसले गर्दा नै के भयो त भन्दा बजार झन् चाहिँ बलियो हुनुपर्ने सट्टा झन् निर्बलियो भयो, कमजोर हुँदै गयो, मानसिकता कमजोर हुन गयो। बजार चल्ने भनेको त मास सेन्टिमेन्टले चल्ने हो नि त, यो कसैले चलाइदिन्छु ऊ गरिदिन्छु भनेर चल्ने होइन, मास सेन्टिमेन्ट चाहिँ अब बलियो भयो भने बजार चाहिँ स्ट्रङ हुँदै जान्छ, बढ्दै जान्छ, मास सेन्टिमेन्ट फितलो भयो भने प्यानिक अवस्थाको चाहिँ सिर्जना हुँदै जान्छ। यसकारण पनि अब बजारलाई चाहिँ त्यसरी गर्नु जरुरी छ र सबैले चाहिँ त्यसरी आफ्नो डिमान्ड खोलेर बिस्तारै बिस्तारै लगानी गर्दै जाने र आफ्नो बचतको पैसा हुन्छ बचतको पैसा बजारमा लगानी गर्ने, बजार अलि तल आएर यस्तो नेगेटिभ न्युजहरू धेरै आएर आएको बेलामा अनि कम्पनीहरू धेरै सस्तोमा पाएको बेलामा फन्डामेन्टली स्ट्रङ भएका कम्पनीहरू धेरै छानी छानी पाइएको हुन्छ, ती कम्पनीहरूको सेयरहरू लिने र बिस्तारै चाहिँ बसिराखेर अलिकता माथि जान्छ र यो धेरै माथि गइसकेपछि अब यति भएपछि मलाई पुग्छ है भनेर एउटा टार्गेट राखेर अनि त्यो टार्गेटमा गइसकेपछि बेच्ने, त्यो बानीको विकास गर्दै गयौँ भने र ऋणबाट मिलेको पैसा हो भने ब्याज तिर्नु पर्दैन, आजको भोलि बजार दुई चार दिन घट्दैमा एक दुई महिना घट्दैमा प्यानिक रूपमा गएर त्यसलाई बेच्नु पर्ने स्थिति पनि आउँदैन अनि त्यसो हुने बित्तिकै के हुन्छ त भन्दा बजार धेरै प्यानिक हुन पाउँदैन र धेरै तल जान पाउँदैन। अब बाहिर हाम्रा छिमेकी राष्ट्रका बजारहरू सबै माथि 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 गएका छन् नि त, अब अब जस्तो अब जग्गाको मूल्य जस्तो सेयरको मूल्य अब हुँदैन, जग्गाको मूल्य चाहिँ एकचोटि किनेपछि त्यो बढ्दै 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 जान्छ र बढेपछि त्यो धेरै घट्ने चान्स हुँदैन, तर सेयरमा त त्यस्तो हुँदैन, कुनै बेला मूल्य बढ्छ र कुनै बेला घट्न पनि गर्छ, तर सधैँ बढ्छ भन्दैमा फेरि जग्गा पनि सबै जग्गा त बढ्दैन नि त। अब जग्गा हामी किन्यौँ भने त्यो ठाउँमा चाहिँ बाढी आउँदैछ अथवा खोलाको किनार छ, खोलाले आएर त्यो जग्गा काटेर भोलि लगाइदिन सक्छ, खोलामा मिसाइदिन सक्छ, अथवा पहाडको छेउमा छ, पहाड पहिरो खस्न सक्छ, पहिरोले पुर्दिन सक्छ भने त्यो जग्गा चाहिँ हिजो मैले खरिद गरेको मूल्य छ भने त्यति नै मूल्य भोलि नपर्न पनि सक्छ हो। त्यही अनुसार त्यो सेयर बजार पनि त्यस्तै हो, सेयरका कम्पनीहरू पनि त्यस्तै हुन्छन्। खोलो आउने ठाउँमा, बाढी आउने ठाउँमा, पहिरो आउने ठाउँमा, त्यस्तो ठाउँमा भएका कम्पनीहरू छानी छानी हेरेर त्यस्तो ठाउँमा चाहिँ आफूले सोच विचार गर्नुपर्छ। प्लेयरहरूले सर्ट टर्ममा लगानी गर्नेहरूले कुनै कम्पनीलाई फुलबुट्टा भरेर राम्रो देखाइदिएर सिङ्गार पटार गरिदिएर यो राम्रो हो भनेर चाहिँ दुई चार दिन त्यसमा खेलिदिन सक्छन्। अब त्यस्ता कम्पनीहरूमा लागेर अरूको लय लयमा लगाएर देखेर सर्ट टर्ममा कमाउँछु भन्ने किसिमले पनि सोच्नु हुँदैन भन्न चाहन्छु। अब यस विषयमा सुभाष भट्टराई सरले पनि धेरै कुरा भनिसक्नु भएको छ, म पनि अब त्यही कुरामा त्यसैको पक्षमा नै छु, यही फेभरमा नै छु र सम्पूर्ण लगानीकर्ताहरूलाई त्यही अनुसार बसेर प्यानिक सेल नगरौँ, बजारमा कुरौँ र यसलाई चाहिँ बजारलाई राम्रो बनाऊ र सबैले चाहिँ यसबाट लाभ लिने कोसिस गरौँ भन्न चाहन्छु। धन्यवाद। दिपेन्द्र सर, धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि हामीसँग जोडिएर आफ्नो भनाइहरू जिज्ञासाहरू सेयर गर्न सक्नुहुन्छ र यति भन्दै म हामीसँग भर्खरै उपस्थित आदर्श सर, सूर्यनारायण सर, महेश सर लगायतलाई हृदयदेखि स्वागत गर्दै माथि उपस्थित भएर यति हजुरहरूसँग थोरै मिनट समय छ भने केही भनाइहरू हामीमा सेयर गरिदिनु हुन पनि मैले अनुरोध गरेँ र हामीसँग उपस्थित देवराज सरलाई आफ्नो केही जिज्ञासाहरू छन् भने राख्नुहुन। हजुर, अमीर सरलाई नमस्कार र सम्पूर्ण सरलाई पनि नमस्कार। मेरो क्वेसन चाहिँ के छ भने जस्तै कि मैले चाहिँ कतै कतै सुनेको थिएँ जस्तै हामीसँग कुनै लघुवित्त होस् या हाइड्रो पावर अथवा कुनै आपियो निष्कासन गरेको हुन्छ, जम्मा 5 लाख किता एउटा मानौँ न, महिला लघुवित्तको 4 लाख समथिङ किता पब्लिकको लागि छ।
अब त्यो 4 लाख हितमा हामी चाहिँ ब्याङ्कबाट भर्ने मान्छे मात्रै 26 लाख हाराहारी 25 लाख मानौँ ल 25 लाख हाराहारी छौँ भने हामीले प्रत्येकले 10-10 रुपियाँ तिर्दाखेरि 25 लाख इन्टु 10 गर्दा कति हुन्छ भने 2-2.5 करोड रुपियाँ हुन्छ र कुनै कुनै स्टक यस्तो पनि भेटिएको छ कि जुन चाहिँ तपाईँको उसको क्यापिटल जति अथवा चाहिँ जति मागेको छ त्योभन्दा बढी नै पैसा चाहिँ ब्याङ्कले चाहिँ त्यस्तो अथवा चाहिँ प्राप्त गर्छ भन्ने कुरा सुनेको थिएँ मैले आधा सुनेँ कि अथवा पुरा सुनेँ कि सुनिनँ अनि अनि यसमा चाहिँ कस्तो हुने रहेछ भने चाहिँ मैले एउटा सुनेको थिएँ फेरि जति 5 लाख किता मागेको छ अनि जसले छिटो भरो 5 लाख किता माग्ने मागेको छ भने 5 लाख किता चाहिँ कसैले आवेदन परेपछि त्यसै दिन एकै घन्टामा क्लोज भयो भने त्यसपछिको आवेदन चाहिँ स्वत आवेदन गर्नै नपाउने सिस्टम रहेछ होइन अब यो विषयमा के छ सुभाष सर होइन मैले चाहिँ यसलाई प्रष्ट गरिदिनुहुन्छ कि भन्ने एउटा जिज्ञासा र दोस्रो मार्जिन कल भनेको चाहिँ जुन ब्याङ्कले चाहिँ धितो आफ्नो सेयर आफूसँग भएको सेयरलाई नै राखेर त्यसको 60% अथवा 50% कति दिने हो खास त हो कि के हो यो सर्टकटमा भनिदिनुहुन्छ कि भन्ने हो सुभाष सर हामीलाई सुन्दै हुनुहुन्छ तपाईँले भनेको कति कुरा चाहिँ सत्य हो भने कति चाहिँ होइन जसले 5 लाख किताको लागि 50 हजार मान्छेले भर्यो 5 लाख किता 50 हजारले पुग्यो होइन उहाँले फर्स्ट भने साथ दिने चाहिँ होइन रेन्डमली हामीलाई एउटा नम्बरिङ गर्छ जुन हामीले भरेपछिका नम्बरिङहरू जाँदै गर्छन् त्यो हिसाबले चाहिँ हामीलाई गोला प्रथा गर्छ सबैलाई हामीलाई जो जो मानिससँग पैसा छ इन्भ्यालिड त्यो मैले भन्न खोजेको होइन सर जस्तै कि 5 लाख किता जस्तो आवेदन दियो सर्टेन चाहिँ अब जस्तै सबै पब्लिकले प्राप्त गरोस् भन्ने इच्छाले त दिन्छ तर त्यहाँ चाहिँ कस्तो हुन्छ भने प्रत्येक व्यक्तिले 10 रुपियाँ तिर्दाखेरि 5 लाख किता मागेको छ भने 5 लाखले नभरेर यहाँ 25 लाखले भरिरहेको छ 20 लाखको 10-10 रुपियाँ इन्टु 20 लाख गर्दा कति भयो करोड भयो 2 करोड रुपियाँ चाहिँ लाग्यो 2 करोड रुपियाँ चाहिँ चोखो ब्याङ्कहरूले कमाएको छ अथवा चाहिँ सर्वसाधारणबाट चाहिँ त्यो पैसा लिएको छ भन्ने कुरा मात्रै हो सर मैले चाहिँ यो सिस्टममा 5 लाख किता छ आवेदन दिने जो फर्स्टमा आउँछ तिनीहरूलाई मात्र दिएर पछाडि पर्नेलाई नदिन मिल्छ कि के छ सिस्टम यो मैले चाइनातिर र यो कता कता सुनेको थिएँ कि मैले त्यस्तो छ अरे नराम्रो तपाईँले भनेको चाहिँ बुक बेनिङ प्रोसेसबाट गए जाँदाखेरि कहिलेकाहीँ त्यस्तो ओभर सब्सक्राइब भयो भने भर्ने चलन चाहिँ छन् संसार कतिवटा देशमा चाहिँ जस्तै 15 मिनटमा सकियो भने 15 मिनटमा त्यो सकिन्छ हारालुसमा जाने तर नेपालमा त्यस्तो छैन त्यो 4 दिन फुलै हुन्छ अब र यो पैसा 20 रुपियाँ 10 रुपियाँ जिरो सियासमा चार्ज लिने गर्छन् यसमा पनि हामीले आवाज उठाएर पुऱ्याएको छौँ हामीले ठाउँसम्म चाहिँ होइन अब त्यो त देखिसक्यो कुनै कम्पनीलाई 5 करोड चाहियो भने 5 करोडभन्दा 6 करोड चाहिँ सियासमा चार्जै ब्याङ्कहरूले लिनेको चाहिँ गर्छन् त्यो 5 करोड चाहिएको भन्दा बढी खर्च चाहिँ भइरहेको छ होइन त्यस्तो भएको छ अब नेपालमा के अब यसको लागि कसरी उनीहरूले नीति बनाउने हामीले भन्ने मात्रै हो है त्यस्तो नहुने भन्ने चाहिँ भएन अब सपोज मेरो दमकदेखि माथि एउटा चुलाचुली गाउँ छ त्यो गाउँको मान्छेको 20 रुपियाँ मात्रै बिजुलीको बिल तिर्नु पऱ्यो भने उनीहरूको गाडी भाडा चाहिँ 80 रुपियाँ तिरेर जान्छन् क्या 20 रुपियाँ बिलको लागि पेस पा गर्न चाहिँ 80 रुपियाँ होइन त्यो हेर्दाखेरि कस्तो असौधिलो छ तर गाउँलेहरू सबै मिल्छन् अनि एकजनालाई एक महिनाको पालो अर्को अर्को गरेर 80 रुपियाँको बस भाडा चढेर जाने गर्छन् होइन नत्र त 20 रुपियाँको तिर्न 80 रुपियाँ खर्च भयो जस्तो यस्तो चाहिँ छ अब यो हामीले लगानीकर्ताहरूले आवाज त उठाएका छौँ त्यसलाई 5 रुपियाँ या 10 रुपियाँसम्म होइन गर्न पाए हुन्थ्यो भनेर 10 रुपियाँभन्दा घटी त हुँदैन भन्नुभयो सिडिएसको हाकिम सरले होइन यो आवाज चाहिँ उठाउनुहोस् तपाईँले भन्नुहोस् राख्ने ठाउँमा राख्नुहोस् हामीले उहाँ सिडिएसमा पनि अलिकति कति कति पैसा लाग्ने कसको कसको भागभन्डा रहेछ कि त्यो पैसाको भागभन्डा ब्याङ्कले मात्रै लाँदैन रहेछ पैसा त्यहाँ क्यापिटलको सिडिएसको सबको भागभन्डा चाहिँ लाग्दो रहेछ ब्रोकरको कमिसन भने जस्तै ब्रोकरको कमिसनमा नेप्सेको 7 सबको हामीले कमिसन जोडे जस्तै होइन त्यो कमिसन चाहिँ रहेछ त्यहाँभित्र पनि भागभन्डा चाहिँ सबैको हुँदो रहेछ त्यस कारण जिरो चाहिँ हुने चान्स देखिएन जिरोमै चाहिँ त्यो 10 रुपियाँसम्ममा गरियो भने हुन्छ भन्ने बरु हामीले त 25 रुपियाँ लिनु पर्नेको मात्रै लिनु भन्ने आवाज त उठाएको हेर्नु 25 होइन 50 लिनु तर पर्नेको मात्रै लिनु नपर्नेलाई चाहिँ नदिनु भन्ने कुरा चाहिँ उठाएको हुँ तर यो कुरा हाम्रै कुरा चाहिँ सही हुन्छ हाम्रै ठिक हुन्छ भन्ने कुरा चाहिँ गर्न सकेन देवराज सर है अर्को पनि जोड्नुभएको थियो प्रश्न
सर हामीलाई सुन्दै हुनुहुन्छ हजुर सुन्दैछु सर यो अर्को प्रश्न चाहिँ मैले चाहिँ के भनेको थिएँ भने अब अर्को प्रश्नै सोधौँ न फेरि मैले जस्तै कि यो सर जस्तै 350 रुपियाँमा कुनै एउटा ब्याङ्क किनेको थिएँ मानौँ अब त्यसको चाहिँ 2 वर्ष लगातार बोनस खाँदा अहिले चाहिँ 450 किनेको थिएँ भने अहिले चाहिँ त्यो 350 आइसक्यो अथवा 300 आइसक्यो यो माथि लगाएर कुनै एउटा मान्छेलाई त्यो 90 दासम्म त मलाई नाफा त भएन बोनसै खाए पनि अब मेरो चाहिँ खातामा चाहिँ मानौँ 1000 किता थियो भने मसँग अहिले 275 किता समथिङ भयो त 275 किता त भयो तर मेरो एमाउन्ट चाहिँ मेरो 4.5 लाख रुपियाँ लगानी गरेको अहिले घटेर मेरो चाहिँ 3,70,000 समथिङ आयो अब त्यो मेरो बोनस त खाएँ लङ टर्म त भयो तर त्यो अब मैले चाहिँ कुनै एउटा व्यक्तिलाई कुनै एउटा बुल मार्केट माथि जाँदाखेरि त्यो नभिडाउँदासम्म अथवा त्यो कसैलाई नदिँदासम्म मैले चाहिँ कमाएको देखेन क्या सर त्यो के हो यो सिस्टम चाहिँ एउटा प्रक्रिया कस्तो यो प्रक्रिया चक्र के छ यो मार्केटको चक्र कस्तो छ सर यसो चक्र बुझाउनुहोस् न हो यो त्यही नै हो एउटालाई नबेचिकन चाहिँ तपाईँको मुनाफा चाहिँ भएन अहिलेसम्म नोक्सान भयो भने यसलाई कागजी नोक्सान मान्यौँ फेरिको बजार बुल बढ्दाखेरि वा फेरि पनि आएको बोनसलाई चाहिँ कम्पाउन्डिङ गर्ने अब सधैँ घट्दै घट्दै आयो 450-300 कम्पाउन्डले कमायो 200 भन्दा मुनि त नघट्ला होइन 2-4 वर्ष तपाईँले बोनस आउनु भयो भने चाहिँ फेरि त्यसले जित्छ भन्ने कुरो चाहिँ देख्न भन्न सक्छौँ हामीले तर अब अहिले नै बेच्नु भने चाहिँ नोक्सान हुन्छ यस्तो त्यसलाई हामी मार्केट रिस्क भन्यौँ नि मार्केटको कारणले हुन सक्ने जोखिम यो चाहिँ मार्केटको कारणले मार्केट अप एन्ड डाउन भयो मार्केटको अप एन्ड डाउन भएको जोखिम भयो मुनाफा चाहिँ तपाईँले पाउनुभयो तर मार्केटको जोखिमले यो हुने अधिकांश मानिसलाई पनि यो थाहा रहन्छ कि बोनस भनेको त फ्रीमा दियो भने ल सम्झिनु कम्तीमा प्राइस त नघटे पो बोनस पचेको मजा आउँछ त भन्ने कुरो चाहिँ हो तर सत्य हो तर मार्केटले त्यसलाई पचाउँदैन होइन मार्केटले एडजस्ट गरेर आउँछ मार्केट एडजस्ट गर्दा कहिलेकाहीँ बोनस पनि बढेर तपाईँको सेयर तपाईँले सोचेन्दा माथि पनि पुग्छ होल्ड गर्दै जानुहोस् अवश्य पनि तपाईँको कम्पनी जुन 450 किनेको कम्पनी आज 350 छ र 2 चोटिको 10% गर्दै 275 बोनस थपेछ यो वर्षको थपिँदा 350 या 400 हुन्छ फेरि थप्दा 1600 हुन्छ र तपाईँको 2-4 वर्षमा चाहिँ 2000 किता चाहिँ हुने चान्स मैले चाहिँ अनुमान गरेँ अब 2000 किता भएपछि प्राइस भाउ 400 मात्रै भयो भने पनि तपाईँले हालेको भन्दा चाहिँ 3-3.5-4 लाख चाहिँ भयो यो 3-4 वर्षको दौडानमा र त्यो यस्तो लङ टर्मको हिसाबले हेर्ने भए त्यसको रिटर्न चाहिँ लगभग 16-18% को रिटर्न चाहिँ हुन्छ तपाईँको 5-7 वर्षमा हेर्ने भए होइन यो वर्षलाई चाहिँ भएन तर 5-7 वर्षलाई कम्पाउन्डिङ गर्ने भयो अनि त्यो क्यालकुलेट भयो भने फेरि पनि बजारले बुम समातेको बेला बजारले बुल समातेको बेला त्यसको प्राइस माथि जाँदाखेरि जितेर गएको छ हामीले चाहिँ त्यसरी नै जितेको हौँ मैले राख्ने पनि त त्यसरी नै राखेको हुँ होइन त्यसरी मैले पनि सेयर राखेरै जितेको र अहिले पनि मैले पनि त्यही हिसाबले मलाई कुन कम्पनीले कति दिन्छ भने थर्ड क्वार्टरको रिपोर्ट हेरेर र उसको विभिन्न प्रकारको खर्चहरू हेरेर उसले दिन सक्ने क्षमता छ छैन ती कुराहरू अनुमान गरेर बजारको भाउमा ठिकै छ नि त यो वर्ष घटिहाल्यो भने पनि म बोनसलाई चाहिँ कम्पाउन्डिङ गर्छु अर्को साल पनि बोनस घट्यो भने पनि बोनस कम्पाउन्डिङ गर्छु तल आयो भने अलिअलि आफ्नो फन्डले थप्छु माथि गयो भने अलिअलि झिक्छु र कुनै बेलाको बुलमा चाहिँ म बेच्छु वा नभए पनि त्यसको रिटर्न खान्छु साउँ साउँ भयो भने पनि कुनै बेला त म साउँमा आइपुग्छु नि त होइन यो हिसाबले हुन्छ लामो अवधि भएको मान्छेको रिटर्नको हिसाब गर्नुपर्ने अहिले 36-40%भन्दा माथिको रिटर्न चाहिँ छ होइन तर उहाँहरूले हालेको पैसाको चाहिँ 36-40% रिटर्न चाहिँ खानुहुन्छ तर 8-10 वर्ष अगाडि हाल्नुभयो बोनस हुँदै जाँदाखेरि त्यसलाई जोड्ने हो भने चाहिँ त्यस्तो देख्न सकिन्छ देव्रा सर अब 1-2 वर्षको साथीहरूलाई चाहिँ अलिक प्यानिक बनाएको छ धैर्य लिनुहोस् दीर्घकाल लगानीकर्ताको हिसाबले सोच्नुहोस् अब छिट्टै पैसा चाहिन्छ भन्न त मैले केही सक्न सकिनँ तर लामो अवधि होल्ड गर्नुभयो भने राम्रा कम्पनी है फेरि पनि राम्रा कम्पनी लामो अवधि होल्ड गर्नुभयो भने कमाउनुहुन्छ छोटो अवधिमा प्ले गरेर कमाएको पैसा चाहिँ लङ टर्म कन्सेप्टले त्यसलाई चाहिँ बदलिदिनु भने त्यता पनि तपाईँको हित हुन्छ जस्तो लाग्छ हस् धन्यवाद सर मैले मैले चाहिँ तपाईँलाई क्वेसन चाहिँ अर्को पनि अर्को सोधेको थिएँ खास चाहिँ मैले त्यो धितो भन्ने कर्जा आएको थिएँ जुन चाहिँ ब्रोकरले दिन्छ भन्ने त्यो बिना धितो दिने हो कि जस्तै कि म मसँग भएको अलरेडी भएको सेयरमा पाउने हो कि मैले चाहिँ क्यास चाहिँ के हो सर यो अलिकति बुझेको त्यसको लागि खास सिस्टम चाहिँ कस्तो हुनुपर्छ भने तपाईँ त्यो हिजो सेयर भएर राख्नुपर्ने धितोलाई चाहिँ हामीले सेयर कर्जा भनेर सम्झिनु पर्यो होइन सेयर राखेर लिने कर्जा त्यो चाहिँ ब्याङ्कसँग हामी 70-30 हिसाबले वा 65
70 को वा त 120 डे वा 180 डे को एभरेज को हिसाबले लिएको लोनलाई चाहिँ हामीले सेयर दितो कर्जा भन्यो मार्जिन लेन्डिङ पनि नभएको हैन एक्सल डेभलपमेन्ट बैंकले पूर्वमा यस वर्ष कुमारी बैंकले पनि दिएको थियो साङ्रेलाई पनि दिएको यस्तो लाग्छ मलाई कुमारी बैंकले चाहिँ हाम्रो तिर बाँड दिइरहेको थियो हैन मैले चाहिँ खास चलाइन यो मार्जिन जिन चलाउनलाई चाहिँ अलिकति जोखिमको क्षेत्र चाहिँ हो सर्ट टर्म प्ले गर्नुपर्छ यस्तो बेला चाहिँ वा त्यसबेलाको केही फर्मुला पनि छ भने अरु फर्मुला पनि हुन्छन् त्यस्तो चलाउन चाहिँ अलिकति चनाको हुनु पर्यो अलिकति स्मार्ट चाहिँ हुनु पर्छ बजारले कुन दिशा लान्छ कहिले पनि भन्न सकिँदैन बजारले दिशा समात्न सकेको ट्रेन्ड फलो गर्न सक्नु पर्यो त्यो ट्रेन्ड चाहिँ अब नफा हुँदैन भने पनि ब्याज बचाउनको लागि पनि सेयरहरू चाहिँ बेच्नु पर्ने अवस्था हुन सक्छ अब रह्यो ब्रोकरले दिने मार्जिन लेन्डिङ भनेको चाहिँ तपाईँले एउटा फन्ड चाहिँ जम्मा गर्नै पर्छ जस्तो लाग्छ अबको ब्रोकरले लिन्छ होला नत्र तपाईँलाई पहिला मार्जिनको लागि सेयर किनिदिने भन्ने कन्फर्म भएन त्यसमा चाहिँ 35-65 होइन तपाईँ 35 लाख जम्मा गर्नुभयो भने 65 लाख उसले जम्मा गरेर 1 करोडको सेयर किनिदिन्छ भन्नेको लोन चाहिँ हो यसको लागि धितो चाहिँदैन त्यो 65 लाखको सेयर चाहिँ तपाईँले किन्न पाउनुहुन्छ तपाईँको टिएमएस मार्फत सायद यसको लागि ब्रोकरले एउटा निर्देशिकाहरू तयार पार्छ होला उसले आफ्नो ब्रोकरकै मा डिपी बनाएर बिओआइडी खोल्न डिमेट खाता खोल्न लाउँछ होला उसैले मेरो सेयरको पासवर्डहरू दिन्छ होला अनि कथमबाजी तपाईँलाई मार्जिन कलमा फोनमा सेयर बजार उल्टो दिशातिर गयो तपाईँले किनेको भन्दा घटेर गयो भने तपाईँको 20%भन्दा बढी नोक्सान भने मैले बेच्न पाउनुपर्ने अधिकार उसले लिन्छ होला जस्तो लाग्छ मलाई लियो भने मात्र ऊ पनि सेफ साइड बस्ने हो र तपाईँले पनि त्यसमा चाहिँ साइन गर्नै पर्ने हुन्छ तपाईँ मुनाफा खान आउनुभएको जोखिम तपाईँ 35% लिभरेज लिएर आउनुभएको छ 65% अर्कोले इक्विटी हालिदिएको छ कमाउँदाखेरि तपाईँको 100%ले कमाएको मानिन्छ र उसले ठिक्कको ब्याज मात्रै लिन्छ गुमाउनु भयो भने चाहिँ तपाईँले 20% गुमाउने साथ कि त मार्जिनको घन्टी बजाउँछ कि अरू सेयर थपिदिनु पर्ने हुन्छ केही न केही माग्छ जस्तो लाग्छ कि तपाईँलाई त्यति मान्नु भएन भने बेचिदिन्छ मलाई लाग्छ भारतमा चाहिँ शून्य चलन छैन आफैले याद गर्ने हो र बेत दिने हो कयौँ देशमा चाहिँ पुट अप्सन राखिदिएको हुन्छ कि बजारको म 8% लो खायो भने यही लोमा बेचिदिने भनेर अहिले हाम्रो टिएमएसमा त त्यो मिल्दैन त्यस्तो बनाएको हुन्छ पुट अप्सन राखेर बेचिदिने चलन छन् त्यस्तो हिसाबले जानुपर्छ देवराज सर त्यहाँभित्र पनि अलिकति टेक्निकलका टुलहरू थाहा पाएर टेक्निकहरू पनि थाहा पाउनुपर्छ हामी जुन गोर्खे टाइपको लगानीकर्ता छौँ त्यस्तोभन्दा चाहिँ अलिकति स्मार्ट हुनै पर्छ कि त्यो कम्पनी छोटो सब अवधिमा बढेको कम्पनी किन्नुपर्छ सकभर त्यो कम्पनीमा नेपालको लागि किन्ने भए वैशाख जेठतिरै किन्ने हो त्यसमा अधिकांश त्यो मङ्सिर पुसमा गएर चाहिँ त्यहाँबाट किन्नुहुन्न जस्तो मलाई लाग्छ त्यस्तो बेजा पछि बजार अधिकांश चाहिँ पुस माघमा अलिक घटेको छ फागुन चैतमा बोनसहरू लिस्टिङ भएपछि सेयरहरूको कित्ताहरू बढ्छन् त्यस्तो बेला बजारले घटेको छ अहिले धेरै कित्ताहरू आउनुको कारण अलिकति घट्नुको कारण यो फागुनमा लिस्टिङ भयो चैतमा सेयरहरू त आउँथे त्यसलाई बजारले डाइल्युट गरेर खान्छ आजभोलि डाइल्युट गरिसक्दैछ जस्तो लाग्छ बजारले त्यसलाई आजको भोल्युममा ड्राई पनि देख्न सकिन्छ र अब फेरि एउटा सिनियर आएर बजारलाई चाहिँ अप लान्छ धेरै वर्षको हिसाब गर्ने भए यो मार्च महिनामा लो लगाएको थियो हामीले यसमा लो लगाएको छौँ भन्ने हिसाबले चाहिँ म अनुमान गरेको छु तपाईँले यस्तो बेला ब्रोकरसँग सोधेर लिनुभयो भने जित्नुहुन्छ जस्तो लाग्छ छोटो अवधिको लागि लिएको राम्रो यो मार्जिन लेन्डिङ चाहिँ सकभर 6 महिना 1 वर्ष मिड टर्म नै खेलेको राम्रो सर्ट टर्मभन्दा मिड टर्म खेलेको राम्रो यस्तो गर्नुपर्छ उसले ब्रोकरको सर्भिस चार्ज पनि लिन्छु भन्यो भने त्यो पैसा जति पनि राउन्डिङ हुन पाउँछ एक सर्भिस चार्ज चाहिँ एकचोटि मात्रै भन्नु चाहिँ पर्छ भने मतलब त्यही सेयर तपाईँले बेचेर फेरि उसले छोड्दा अर्को सेयर किन्न पाउने गरी होइन त्यही पैसालाई राउन्डिङको हिसाबले मार्जिन सर्भिस चार्ज लियो भने वा नलिन पनि सक्छन् होइन विश्व बजारमा हेरी हेरी हाम्रो देशमा त्यो सर्भिस चार्ज ठुलो लिने अन्त सर्भिस चार्ज लिँदैनन् अन्त ब्रोकरको चार्जहरू पनि कम्ती छ वर्षको 10,000 रुपियाँ चार्जले सबै होल पुग्छ भन्ने थियो योपल्ट पनि मैले ब्रोकरलाई चाहिँ प्रस्ताव राखेको हामी सबै मान्छेले 10,000 रुपियाँ तिर्यो भने तपाईँको घाटा पनि हुँदैन हेर्नुहोस् 10,000 रुपियाँ भेला पार्नु पऱ्यो भने तपाईँसँग 10,000 मानिस का ग्राहक भट्यो भने 10,000 × 10,000 गुणा गर्नुहोस् कति पैसा हुन्छ तपाईँको सुरुमै फन्ड हुन्छ त्यसको ब्याजले तपाईँको काम चल्छ एक वर्षको लागि तपाईँको पैसा बच्यो 10,000 ×
10,000 मान्छे 10,000 लिनुभयो भने तपाईँको एक वर्षभरिको चाहिँ बच्यो वा 1,000 मान्छे लिनुभयो 10,000 इन्टु 100 लिनुभयो भने पनि तपाईँको 10 जिन्दै 1,00,000 100 लियो भने 10,00,000 1,000 भयो भने 1,00,000 होइन अनि 5,000 लियो भने 5,00,000 हुँदछ 5,00,000 रुपियाँ ब्याङ्कमै एफडी राख्नु भने महिनाको लगभग 5,00,000 ब्याज आउँछ त्यसले तपाईँको घर भाडा र स्टाफ खर्च सबै पुगिहाल्छ यो हिसाबले अगाडि बढ्नु भने हाम्रो पनि पैसा कम हुन्थ्यो हामीले पनि जाने ब्रोकर कमिसन कम हुन्थ्यो यो हिसाबको कुरा चाहिँ हामीले राखेका छौँ तपाईँले पनि आफ्नो ब्रोकरसँग चाहिँ सल्लाह लिनुहोला उसले कति पर्सेन्ट ब्याज भन्दो रहेछ यहाँ आएर लेख्नुहोला ब्याजहरूलाई पनि हामी ब्याङ्क ब्याजभन्दा माथि पार्न खोज्यो भने चाहिँ केही न केही हामीले पनि उनीहरूलाई भन्नुपर्छ किनभने स्टक मार्केटमा हामी मार्फत डबल कमाइरहेको हुन्छ ब्याजमा ब्याज कमायो एउटा होइन उसको आफ्नो सो पुँजी पनि हामीले ब्याजमा लाउन पाउँछ उसको सो पुँजी त अहिले ब्याङ्कमा 6-7-8% बसेको होला त्यो पैसा हामीलाई 12-13 लायो त्यहाँ 4-5% भयो त्यसको सर्भिस चार्ज लियो भने फाल्टु खायो अनि फेरि तपाईँले छिटै तिर्नु भने अर्कोसँग सर्भिस चार्ज लियो होइन ब्रोकरको पनि राम्रो हुने स्टक मार्केटलाई राम्रो हुने चाहिँ काम गर्छ यसका नेगेटिभ पार्टहरू भनेको चाहिँ तपाईँको ब्रोकरले कतिको डिसिप्लिनमा बस्छ बस्दैन भन्ने हो तपाईँले कुन कुन सेयर राखेर चाहिँ लोन खाएको त्यो थाहा पाउँछ उसका कर्मचारी थाहा पाएर तपाईँ यो यो ब्रोकर भरिका सपोज एउटा 101 भन्ने ब्रोकर छ अरे 101 ब्रोकर भरि सबै ऋण खाने मानिसहरू कतिजना छ र उनीहरूले कुन कुन कम्पनी किनेको छ होइन त्यो त्यो कुलो थाहा पायो अनि अर्को ब्रोकरमा थाहा पायो र यसरी 10-12 ब्रोकरको थाहा पाएर सबैजनाले चाहिँ एउटै कम्पनीको कर्जा चाहिँ सबले खाएको रहेछन् भन्यो भने बिग प्लेयरले थाहा पायो भने चाहिँ त्यसलाई कित्ता हुनेवालाले घटाएर हुन्छ कि तपाईँको सेयरलाई प्यानिक पारेर हुन्छ कि तल गरिदिन सक्छन् होइन वा तपाईँलाई फेरि पनि खुसी पार्नको लागि तपाईँलाई त्यही कम्पनी बढाएर फेरि पनि ऋण खास भनेर ऋणको लागि बोलाउने गरी बढ्दै जाँदा तपाईँलाई पनि उत्साह भएर फेरि पनि ऋण थप्न पनि सक्न सक्छन् बजार बढ्दाखेरि तपाईँलाई ऋण थपाइदिन सक्छन् घटेर तपाईँलाई प्यानिक बनाइदिन सक्छन् त्यस्तो तपाईँको लुपहोलहरू हुन सक्छन् होइन स्टक मार्केटमा ब्रोकरको स्टाफहरूले पनि अब डिसिप्लिन बस्नुपर्ने हुन्छ उनीहरूको स्टाफले लोन खान पाउँदैन यो लोनलाई र उनीहरू डिसिप्लिनमा बस्ने हो अब यस्तो सफ्टवेयर छ कि छैन त्यो त मलाई थाहा छैन होइन त्यस्तो सफ्टवेयर हुन चाहिँ हुन्छ मलाई त्यो चाहिँ थाहा छ जस्तै ब्याङ्कमा काम गर्ने मान्छेले 5,000 कर्मचारी छन् त्यो 5,000 कर्मचारीले हामी सबैको ब्याङ्कमा कुन खाता छ भने खाता नम्बरको पैसा हेर्न चाहिँ सक्छ तर ब्याङ्कका कर्मचारीले आफ्नै कर्मचारीको खाता चाहिँ नाम र उसको खाता नम्बर थाहा पाए पनि हेर्न सक्दैन आफूले आफ्नो मात्रै हेर्न सक्ने होइन त्यस्तो हो भयो भने हाम्रो दिनै पछि कुन सेयर किन्छौँ कुन बेच्छौँ भन्ने कुराको हाम्रो क्लाइन्ट आइडीबाट थाहा पाउन चाहिँ सक्छ अहिलेको सिस्टमलाई होइन त्यसलाई विभिन्न तरिकाले मिस त्यो हाम्रो के भन्छ डेटाहरू मिसयुज गरिदिन सकेको हुनसक्छ त्यस्तो डेटाहरू चाहिँ हाम्रो क्लाइन्टहरू चाहिँ छोप्ने कसैले पनि नदेख्न नमिल्ने बन्छ बन्दैन यो टिएमएसमा चाहिँ बन्दैन कुनै त्यस्तो बन्छ भने त्यो पनि बन्नुपर्छ जस्तो लाग्छ किनभने अब यो बजारमा धनी र गरिब सँगसँगै राम्रा नराम्रा मान्छे पनि निस्केका छन् बुलिस र बेरिस मान्छे निस्केका छन् कैयौँको आइडियाहरू सर्कुलर ट्रेडहरू भित्रका नेगेटिभ पार्टहरू होइन त्यहाँभित्रका कर्निङका टाइपहरू मान्छेले समाजमा म जस्तो मान्छेले बोलिदिएको छ पक्की पक्की आएर केही रिक्स नमोलिकन टक्क टक्क बोलिदिएको छ त्यस्तो मान्छेले मेरो कुरा थाहा पाएर यसले कुन कम्पनी किन्दो रहेछ र कुनलाई घटाउन पाए यसको प्यानिक बनाउन पाइन्छ भन्ने हेतु गरिदिन सक्छ होइन त्यो एउटा यो बजारको नेगेटिभ पार्ट हो यस्तो कुराहरू चाहिँ तपाईँहरूले जान्नुपर्छ तपाईँहरूको लागि नै मैले मेरो आफ्नो धेरै कुरा रिक्स मोडेर तपाईँहरूलाई नै बुझाउन आएको मैले सेयर बजारको लागि होइन मेरो त व्यक्तिगत बेनिफिट केही छैन तपाईँहरूलाई खास उल्लु बनाउँदा फाइदा हुँदो रहेछ भनेर मैले क्लब हाउसमा देखिरहेको थिएँ कि एउटा टप जान्ने मान्छेले सबैलाई यो कम्पनी किन कि किन भनेर उचालिराखेर आफू बेचिरहेको देख्न सकिन्थ्यो यस्तो गर्नु अपराध मात्रै होइन मृत्युपछि पनि त्यहाँ एमराज छन् भने त्यहाँ कोरा चाहिँ हान्छन् जस्तो लाग्छ नेपालको कानुनले त्यस्ता मान्छेलाई सजाय दिन सकेन होइन दिनुपर्छ जस्तो लाग्थ्यो मलाई त्यस्तो गर्नु पाइँदैन कोही मान्छेको घरबार उडेको छ बजारले होइन होला मान्छेले त उसलाई विज्ञता मानेर गइरहेको हुनसक्छ नि त्यसमा इमोसनल ब्ल्याकमेल गरेर कसैलाई कसैको सम्पत्ति तानिदिनु भयो नि होइन बजार त घट्छ भनेर सिकाइदिनु भएन नि स्टप लस गर्नुपर्ने ठाउँमा त्यसलाई एभरेजिङ गर्नु कि एभरेजिङ गर्नु भनिदिनु भयो होइन एभरेजिङ गर्नु हुँदैन भनेर मैले करौँचोटि भने कि घाँटीमा सर्पले के अरे टाउकोमा गोबन सर्पले टोएको छ त्यसलाई त्यो कम्पनीलाई एभरेजिङ गर्नु भनेको घाँटीमा बाँध्नु जस्तो मात्रै हो होइन
उनीहरूसँग सबले छोडेर जाने, जो कम्पनीको प्ले थियो जसले धेरै किता राखेको हुन्थ्यो उनीहरू बेचेर जाने, त अब बायरहरू को हुने जो लङ टर्म इन्भेस्टरले बाई गर्न चाहँदैन होइन, जो सेयर बजारको फन्डामेन्टल हेरेर आउने मान्छेले त्यस्तो कम्पनीको त्यो प्राइसमा किन्न चाहँदैन, कम्पनी किन्न चाहन्छ तर त्यसको पनि एउटा हामीले पनि त जाँच्ने कसी लाउनु ठाउँ छ नि, त्यो कम्पनीलाई कतिमा किन्नुपर्छ भन्ने त हामीले अनुमान गरेका छौँ, कहाँबाट त्यो कम्पनी उठेको छ त्यसको प्राइजहरू हामीलाई थाहा छ होइन, त्यो कम्पनीले प्ले भएको छ, लङ टर्म इन्भेस्टरले त्यस्तो कम्पनीलाई प्लेको रूपमा हेर्दैन र यो दुई चार वर्षमा एकदमै कुनै मिराकल लेख्ने गरी उसको बिजनेस भोल्युमहरू व्यापारहरू त बढाएको होइन नि त, नयाँ मानिस आउनुभयो, नयाँ मानिसलाई बजार यस्तो है भनेर ठक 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 तरिकाले टेक्निकल टिएहरू मिलेर सबै मिलेर हुर्रा बनाइदिनु भयो, त्यस्तो तरिकाको प्ले गरियो बजारमा, त्यस कारण कहिल्यै कुराहरू चाहिँ देवराज सरले यसका नेगेटिभ पार्टहरू पनि थाहा पाउनुपर्छ कि हामीले यति भनेर फेरि बजार छोड्नु चाहिँ हुँदैन, यो बजार आगोमा डढेको घाउ आगोले नै सेकेर निकाल्ने हो, तपाईँको यहाँको नोक्सान यहीँबाट नाफा निकाल्ने हो, कसैसँग प्रतिस्पर्धी एउटा नोक्सान हुँदा अर्को नाफा हुने पनि यो कारोबारको ठाउँमा हुन्छ भने फन्डामेन्टल साउन्ड कम्पनीमा दुईजना विन विन सिचुएसन पनि हुनसक्छ, एउटाले बेच्छ अनि अर्कोको बजार घटेर लाग्छ, एक दुई वर्ष बोनसहरू कम्पनी गर्छ फेरि ऊ नाफामा जान्छ अनि फेरि बेच्छ, यस्तो हिसाबले पनि साइकलहरू चलेको हुन्छ स्टक मार्केटमा, त्यस्ता कम्पनीहरू पनि छ नेपालमा, त्यस्ता कम्पनीले अवश्य पनि जित्छ जस्तो लाग्छ देवराजी। ल तपाईँको क्वेसन सँगसँगै धेरैवटा कुराहरू मैले राखेँ, मेरा लामो कुराहरू गन्तव्यहरू तपाईँहरूले ध्यानपूर्वक सुनिदिनु भएकोमा 868 साथीभाइलाई नै धन्यवाद दिँदै म बिदा हुन्छु। हस् धन्यवाद सर, धेरै धेरै धन्यवाद है सबैजनालाई। हस् देवराज सर, धेरै धेरै धन्यवाद हजुरलाई पनि र सुभाष सरलाई पनि धेरै धेरै धन्यवाद देवराज सरको जिज्ञासा उप प्रकाश पारिदिनु भयो र हामीसँग उपस्थित महेश रिजाल सरको लाई स्वागत गर्दै आफ्नो केही भनाइहरू हामीमा सेयर गरिदिनु हुन मैले अनुरोध गरेँ। महेश सर नमस्कार। नमस्कार है अमिर सर। अमिर सर म बोलेको सुनिरहेको छ है? हजुर हजुर हामी सुनिरहेछौँ सर। ए नमस्कार सबैजनालाई है, यहाँ आफ्नो विचार राख्दै हुनुहुन्छ सुभाष सर, माथि स्पिकर प्यानल र तल लिस्नर प्यानलमा भएको सम्पूर्णलाई नमस्कार गर्न चाहे। जस्तो अब यो मार्केट चाहिँ त्यति माथि बढ्न सकिरहेको छैन, अब त्यसमा केही कारणहरू देखिरहेको छ, जस्तो अहिले चाहिँ मेन एउटा कारण भनेको चाहिँ ठुल्ठुलो ब्रोकरहरू पनि आफै किनेर फसेर बस्नु हो उनीहरूको, जस्तो अब केही ठुल्ठुलो ब्रोकरहरूको 1.5 अरब 2 अरब जस्तो पैसा फसेर बसिरहेको थियो छ कुनै कुनै स्टकहरूमा होइन, अनि अहिले ब्रोकरहरूलाई पनि अति नै प्यानिक जो बनाएको छ ठुल्ठुलो ब्रोकरहरूलाई, जस्तो अब यो बेचेको सेयरको पैसा दिन नसक्ने कन्डिसनै भइसकेको छ कि, अब सहकारीबाट 17-18% ल्याएको पैसा पनि ले नभ्याउने कन्डिसन भइसकेको छ। त्यो के कारणले भन्दाखेरि चाहिँ जस्तो पुरानो आफ्नो क्लाइन्टहरू हुन्छ, यहाँ पनि तपाईँको अब बाहिरबाट हेर्दाखेरि थाहा हुँदैन होइन भित्र कस्तो छ भनेपछि, आफ्नो क्लाइन्टहरू गुमाउन चाहँदैन अनि ट्रेडिङ गर्ने क्लाइन्टहरूले अब अलिकति बढेपछि बेचौँला भनेर किनेको हुन्छ, तर मार्केट कन्टिन्युसली घट्दै जाँदाखेरि अब घाटा खाएर त बेच्न चाहँदैन अनि उसले पैसा तिरेको हुँदैन, अनि त्यस्तो हुँदाखेरि के हुन्छ भनेपछि अब उधारोमा किनिदिन्छ क्लाइन्टले, ब्रोकरले त सेटल गरिदिनुपर्छ, अनि त्यो सेटल गर्दाखेरि अब उसले लिएको ओडी अनि बाहिरबाट ल्याएको लोनबाटै हो गर्ने, अब त्यसले पनि नभ्याउन सकिरहेको त्यस्तो टाइपको प्यानिक छ। अब मैले यहाँ कोही यहाँ अहिले हाम्रो सर पनि हुनुहुन्छ एउटा होइन पत्रिकाको, मलाई पनि सोध्नु भएको थियो, मैले त्यतिखेर उहाँलाई चाहिँ मुखै खोलेर भनेको थिएँ कि यो ब्रोकरले बढाउन खोजिरहेको मार्केट किनभने साह्रै धेरै घट्यो होइन, एक लेभलको प्यानिक भयो भने फेरि माथि उठ्नै नसक्ने होला, एक दुई दिन चाहिँ बढाउनु खोजिरहेको थियो, अब सन्डे चाहिँ 100 अङ्कभन्दा बढीले चाहिँ बढेको थियो अनि क्लोजिङमा चाहिँ ठ्याक्क 95 अङ्कले बढेर क्लोजिङ भयो होइन, अनि मन्डे र ट्युस्डे चाहिँ घट्यो मार्केट होइन, अब के भनेपछि अब थामिएन कि मार्केट, अब खाइदिनको लागि मान्छेसँग पैसा भएन होइन, अब त्यो कारणले हो। अब यो मार्केट कस्तो देखिरहेको छ भनेपछि अघि सुभाष सरले पनि कुरा गर्नुभयो,
हामीको अलिकति टुरिस्ट इन्भेस्टरहरू आइरहेको छ कि अलिकति दीर्घकालीन सोच भएर लगानी गर्ने भन्ने टाइपको भन्दाखेरि पनि आउने कमाउने बेच्ने फाल्ने जाने भन्ने दाउ हेरेर पस्ने त्यसपछि निस्किने भन्ने टाइपको आइरहेको छ. त्यो भयो भने अलिकति त्यस्तो भयो भने बजारको दिगोपना पनि हुँदैन होइन. दिगोपना हुनको लागि अलिकति कस्तो हुनुपर्छ भनेपछि जस्तो अहिले त कस्तो कन्डिसन छ भनेपछि अब स्टक डिलर जस्तो पनि अब टिएमएसए नचलाएर बसेको त्यस्तो कन्डिसनहरू जस्तो आइसकेको छ कि अब त्यो स्टक डिलर जस्तो अरू कम्पनीहरू पनि केही इस्ट्याब्लिस हुनुपर्छ होइन. घट्दै जाँदाखेरि उठाउने अनि बढ्दै जाँदाखेरि फाल्ने अनि त्यो भएर मार्केटलाई इक्विलिब्रियममा ल्याउने कन्सेप्टले इस्ट्याब्लिस भएको हो. अब त्यो पनि अब ठ्याक्क घटिरहेको बेलामा उठाइरहेको छैन होइन. अब कस्तो टाइपको भयो भने ऊ पनि अब ट्रेडर टाइपको देखियो कि उसको नेचर पनि अब घट्दै जाँदाखेरि त उठाएर अलिकति मार्केटलाई ठेक्नुपर्ने हो त्यस्तो पनि देखिएको छैन. अनि जस्तो मार्केटलाई ठ्याक्कैको विकास गर्नको लागि मार्केटको डेभलपमेन्ट हुनको लागि मैले आफूले देखिरहेको बुझे सुनेको अनुसार चाहिँ केही कुराहरू हुनुपर्छ है. त्यो नहुँदासम्म चाहिँ त्यति धेरै मार्केटको डेभलपमेन्ट होला जस्तो मलाई लाग्दैन है. जस्तो अब अहिले चाहिँ जुन राष्ट्र ब्याङ्कले चाहिँ 4-12 नीति लिएको छ त्यो पनि खारेज गर्नुपर्छ. अनि यो राष्ट्र ब्याङ्कले सिडी रेसियोमा अहिले लगेको छ सिसिडीबाट सिडीमा लगेको छ. त्यसले गर्दा मलाई चाहिँ के इन्फर्मेसन आएको थियो भने 165 अरब चाहिँ फ्रिज भएर बसिरहेको छ भन्ने. अनि मलाई मलाई एउटा एकजना ब्याङ्कर हुनुहुन्छ म उहाँको नाम चाहिँ भन्दैन होइन टप म्यानेजमेन्ट टिमले कै हुनुहुन्छ उहाँ चाहिँ उहाँले चाहिँ 165 अरब होइन होला 200 अरब हुनुपर्छ भनेर भन्नुभयो. त्यो 200 अरब चाहिँ लगानी योग्य रकम चाहिँ त्यो एउटा रेसियो मात्रै सेन्ट्रल ब्याङ्कले चेन्ज गरिदिएको कारणले चाहिँ फ्रिज भएर बस्यो हेर्नुहोस् होइन. त्यत्रो 200 अरब भनेको चाहिँ 2 खरब पैसा चाहिँ फ्रिज भएर बस्नु भनेको कति ह्याम्पर गर्छ हाम्रो इकोनोमीमा होइन. त्यसले मनी सर्कुलेसनमा त्यसको भ्यालु कति हुन्छ होला होइन. त्यो चाहिँ अनि जुन राष्ट्र ब्याङ्कले 4-12 नीति लियो नि अब जस्तो कमर्सियल ब्याङ्कहरूले पनि चाहे भन्दैमा जति पनि लगानी गर्न पाउने हुँदैन हेर्नुहोस् होइन. कुनै पनि कर्जामा जस्तो डिप्राइज सेक्टरमा 10% लगानी गर्नुपर्छ होइन. त्यो विभिन्न सेक्टरहरू हुन्छ त्यसमा चाहिँ एउटा सिलिङै हुन्छ होइन. जस्तो अब सेयर बजारमा पनि उसको आफ्नो कोर क्यापिटलको 10% अब म यति कन्फ्युज नभएको भए म झुक्यो अहिले चेन्ज गर्यो कि गरेको छैन. 2%भन्दा बढी लगानी गर्न पाउँदैन. त्यो कारणले जस्तो अब ठ्याक्कै त्यो क्याप लाउनु पर्ने त्यो आवश्यकता छैन. अलिकति इन्टेन्सनली घटाउने हिसाबले जो त्यो लिएको. अनि अर्को कुरा पनि के छ भनेपछि जस्तो यो रिस्क वेटेड जोखिम भार पनि अब 150% चाहिँ गराउनु पर्ने आवश्यकता त्यस्तो अहिले देखिएको थिएन हेर्नुहोस् होइन. अनि अर्थमन्त्रीको पनि आशा चाहिँ यो यत्रो 20-22 अरबको कारोबार हुन्छ 5% कर लाउँदाखेरि यति भयो मानौ अब महिनामा 60 अरब उठ्यो अब यसलाई बढाइदिउँ न 7.5% गरौँ 60 तपाईँको 90 अरब उठ्छ भन्ने जुन सोचाइ थियो नि त्यसको ठ्याक्कै रिभर्स भएर कति उठ्दैछ पहिलाको तुलनामा भनेर त तपाईँ हामी सबैलाई थाहा छ होइन. त्यो कर नघटाइकन तपाईँको 4-12 नहटाइकन जोखिम भार चाहिँ 150% नगराइकन त्यसपछि चाहिँ यो अहिले कस्तो टाइपको देखियो भनेपछि यो भुक्तानी सन्तुलनमा हाम्रो चाहिँ यो अलिकति जस्तो अब नेपाली पैसा कमी भएको होइन कि हामीसँग विदेशी रिजर्भ चाहिँ कमी भएको छ होइन. त्यो भुक्तानी सन्तुलनमा चाहिँ ब्यालेन्समा नल्याइकन अब प्रायः सधैँभरि पहिला चाहिँ पोजिटिभ हुन्थ्यो होइन. अहिले चाहिँ नेगेटिभ छ होइन. भुक्तानी सन्तुलन रिभर्समा छ. अब त्यो पनि पोजिटिभमा नआइकन त्यसमा पनि जस्तो वस्तु तथा सेवा आयात गर्ने हामीसँग पनि फरेन करेन्सी चाहिँ अहिले घट्दै गइरहेको छ त्यो पनि एउटा मेन्टेन नगरिकन. अनि यो मैले अघि भनेको यावत कुराहरूलाई एउटा गभर्मेन्टले सम्बोधन गर्यो पोलिसी लेभलमै अब आउने बजेटमा सम्बोधन गरेर बढ्यो अगाडि बढ्यो भनेपछि मार्केट चाहिँ कुनै दुविधा पर्नै पर्दैन. हामीहरू धेरै राम्रो हामीले सोचेको भन्दा धेरै राम्रो अगाडि बढ्छ हेर्नुहोस् त्यो 100% हो. तर अब सरकारको इच्छा शक्ति छैन तपाईँ हामी जस्तो मान्छेले यहाँ त कति पोलिटिकल पार्टीमा आबद्ध भएको मान्छेहरू पनि छौँ होला होइन. नीति नियममा बस्ने सल्लाहकारै पनि हुनुहुन्छ होला
होइन यहाँ कतिपयहरू उहाँले चाहिँ अब यो कुराहरू यो म्यासेज चाहिँ सम्बन्धित निकायमा पुर्याइदिनु भयो यसलाई एड्रेस भयो भनेपछि चाहिँ राम्रो हुन्छ सबै कुरा जस्तो अब बाहिरको पैसा पनि अब नेपालभित्रै भित्रिने यहीँको मार्केटमा यहीँको ब्याङ्किङ च्यानलमा त्यो पैसा भित्रिने हामीलाई अब बाहिरबाट पैसा आउँदाखेरि फर्मल वेबाट च्यानलबाट आयो भने तपाईँको डलरको रिजर्भ बढ्दै जाने होइन अब हुन्डीकोबाट आयो भने न हाम्रो त्यो डलर बढ्दै जान्छ न हाम्रो त्यो कमिसनहरू प्राप्त हुन्छ ब्याङ्किङ सिस्टममा कमिसन प्राप्त हुन्छ होइन त्यसले हामीलाई घाटा जो गर्छ अब यो यो कुराहरू भएर यसलाई सम्बोधन गर्न सकियो यो कुराहरूलाई चाहिँ अब जिम्मेवार निकायको टेबुलसम्म पुर्याउन सकियो अनि बुझाउन सकियो होइन तपाईँ हाम्रो पनि एउटा दायित्व त हो नि त उनीहरूलाई बुझाउन सकिनु पर्ने होइन सबैले सबै कुरा थाहा पाउँछ भन्ने पनि छैन र थाहा पाउनु पर्ने जरुरी पनि छैन त्यही भएर अब उनीहरूले विभिन्न विज्ञहरू राखेको हुन्छ होइन अब बुझाउन सकियो र यो कुराहरू लागू गर्न सकियो भने धेरै राम्रो छ होइन राम्रो त हुन्छ अब जस्तो अब टाइम पिरियड कति लाग्ने होइन थोरै लाग्ने कि अलिकति लङ टर्म लिने कि भन्ने मात्रै हो यो डेभलप त हुन्छ हेर्नुहोस् यसको विकास हुन्छ अब धेरैकोतिरबाट बुझ्दाखेरि अध्ययन गर्दाखेरि म स्वयंले पनि हाम्रो नेपाली पुँजी बजार चाहिँ तपाईँको ठ्याक्क बालक जस्तो पनि छैन कि भर्खर बामे सर्न लागेको बच्चा जस्तो छ होइन अझ उभिनुपर्छ हिँड्नुपर्छ दगुर्नुपर्छ वयस्क हुनुपर्छ भनेपछि यसको भविष्य त धेरै राम्रो छ अब यति हो कि सबै निकायबाट यसलाई अब अलिकति सम्बोधन भइदिनु पर्यो कि जस्तो अब कहिले अब तपाईँको नियामक निकायबाट चाहिँ आफूले किनेर बेचेपछि चाहिँ घटाउन खोज्ने होइन कहिले कुन संस्थाले ऊ गर्न खोज्ने कहिले चाहिँ ठुलो लगानीकर्ताहरूले पनि बेचेर भ्याएपछि एक लेभलको इन्फर्मेसन ल्याएर न्युज आउँदाखेरि फालिएपछि मार्केट घटोस् भनेर चाहिँ चाहने यसरी हुँदैन होइन सबै मान्छेहरू मिलेर चाहिँ मार्केटको एउटा चाहिँ राम्रो सस्टेनेबल ग्रोथ चाह्यो होइन दिगो विकास बरु हामीले चाहिँ अलिकति शिक्षाहरू अवेरनेस प्रोग्रामहरू त्यस्तो चाहिँ ल्याउन सक्छौँ जस्तो कम्पनीमा लगानी गर्दा यो यो कुराहरू हेरेर लगानी गर्नुपर्छ यो यो अनुसार गरियो भने चाहिँ घाटा चाहिँ मिनिमाइज गर्न सकिन्छ होइन यसरी ब्यालेन्स सिट हेर्नुपर्छ अब सेयर शिक्षाकै अभियान चलाउन सकिन्छ होइन ब्याङ्किङ शिक्षा जस्तो सेयर शिक्षाहरूको अभियान चलाउन सकिन्छ त्यस्तो गरियो भने चाहिँ केही विकास गर्न सकिन्छ अब यहाँ व्यक्तिहरू विभिन्न आफ्नो तवरले पनि लागिरहनु भएको छ कुनै संस्थाहरू पनि लागिरहेको छ होइन अब गभर्मेन्टमा पनि यसको साथ भयो भने होस्टेमा हैसिए हुन्छ र एकदम सुनौलो देखिरहेको छु अहिले अलिकति ऊ ग्रहण लागेको जस्तो देखिएको होइन त्यो भन्दैमा आत्तिहाल्नुपर्ने कारण छैन अब चलायमानको लागि मार्केटमा पैसाको अभाव भएको कारणले मात्र अलिकति माथि जान नसकेको हो होइन अनि अलिकति बढी चाहिँ ट्रेडरहरू हाबी भएको कारणले हो तर ट्रेडरहरू हाबी हुनु पनि मार्केटको लागि राम्रो हो नत्र त स्ट्याग्नेन्ट जस्तो हुन्छ होइन कसैले चाहिँ ट्रेड गर्दैन भनेपछि चाहिँ कसरी चाहिँ कारोबार बढ्दै जानु होइन चलायमान हुनुपर्छ स्टप लस पनि गरिदिनुपर्छ त्यो भयो भने मार्केटको एउटा सन्तुलन कायम रहिरहन्छ अहिलेलाई म यति कुरा राखेँ केही कुराहरू आयो भने फेरि एड्रेस गरिदिन्छु हस् त धन्यवाद अमिर सर हस् महेश सर धेरै धेरै धन्यवाद हजुरलाई पनि हामी आज उपस्थित भएर आफ्नो भनाइहरू राखिदिनु भयो र हामीसँग विष्णु भण्डारी सर हुनुहुन्छ विष्णु सर नमस्कार हामीलाई सुन्नुहुन्छ सरको अघि नै देखि अनम्युट थियो त्यस्तो केही जिज्ञासा छन् भने राख्नुहुन अनुरोध गर्ने सर सायद उहाँ हामीलाई सुन्दै हुनुहुन्न जस्तो लाग्यो ठिकै छ तल बसेर हामीलाई सुनिरहनु हुने अन्य सर म्यामहरू पनि त्यस्तो केही जिज्ञासा छन् भने माथि उपस्थित भएर राख्न सक्नुहुन्छ र हामीसँग उपस्थित विश्व सरलाई आफ्नो केही